देशव्यापी नै एकदम मौसम यसरी परिवर्तन भइरहेछ, एकदम चिसो बढिरहेको अवस्था छ। अब हाम्रो चाहिँ यो हिमाली जिल्ला यहाँ त एकदमै चिसो बढेको छ। अब तपाईँको बिस्तारै अब त राति त बिहान रातिमा त माइनसमा पुग्ने जस्तो अवस्था भइसकेको छ। मुख्य ख्याल राख्नुपर्ने कुरा गर्नुपर्दा चाहिँ मुख्य त चिसोबाटै बस्नु पर्यो। अब अहिले चाहिँ यो जुन श्वास प्रश्वाससँग सम्बन्धित समस्या भएको बिरामीहरूले अझ विशेष ख्याल गर्नु पर्यो। अनि बालबच्चाहरूमा पनि अब यो श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण हुने सम्भावना यो चिसो बढेसँगै बढ्छ है। रुगाखुकीको समस्याहरू बढेर आइराख्नु भएको छ। अनि यो लामो समयसम्म यो दमको लागि औषधि प्रयोग गरिराख्नु भएको बिरामीहरू उहाँहरूले चाहिँ मुख्य चिसोबाट बस्नु पर्यो। त्यसको लागि न्यानो कपडाहरू लगाउने कुराहरू त छँदैछ। त्योभन्दा बाहेक पनि मुख्य अब यतिखेर चाहिँ यो शरीरमा पानीको मात्रा कम भएर पनि समस्या हुने यो पखाला जन्ने समस्याहरू, जुन यो पखाला लाग्ने बालबच्चालाई तारन्तर बान्ता हुने समस्याहरू चिसोको कारण बढेको देखिन्छ। अनि मुख्य चाहिँ पानीको मात्रा कम हुने यो छाला सम्बन्धी स्याहारको लागि पनि पानी प्रशस्त पिउनुपर्ने हुन्छ। यो पानीको मात्रा कमी हुँदाखेरि चाहिँ अब यो चिसो बढेसँगै पानी सेवन नगर्ने, त्यसो गर्दा चाहिँ छाला सम्बन्धी समस्याहरू पनि बढ्न सक्छ। त्यस कारणले मुख्य त न्यानो भएर बस्नु पर्यो, त्यसपछि पानी प्रशस्त सेवन गर्नु पर्यो। जिल्ला अस्पतालमा चाहिँ यो जुन नियमित औषधि खाने बिरामीहरू त हुँदै हुनुहुन्छ, उहाँहरू नियमित आउनुहुन्छ। अहिले हालसालै चिसो कारणले बढेको चाहिँ मुख्य यही बालबच्चामा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर धेरै आइराख्नु भएको छ। सँगसँगै यो पातलो दिशा पखाला लागेर बान्ता हुने भनेर पनि बच्चाहरूको चाहिँ सङ्ख्या बढेको छ। त्योभन्दा बाहेक चाहिँ जो चाहिँ अघि मैले भनेको जस्तै यो जुन श्वास प्रश्वास सम्बन्धी दम सम्बन्धी रोग भएको कारणले चाहिँ नियमित औषधि सेवन गरिराख्नु भएको बिरामीहरूमा पनि अहिले यो चिसोको कारणले चाहिँ समस्या बल्झिएर उहाँहरूलाई चाहिँ अहिले भर्ने गरेर राखी उपचार गर्नुपर्ने औषधको मात्रै घटेको अवस्था छ। यी बिरामीहरू चाहिँ अहिले बढ्नु भएको छ। अनि छाला सम्बन्धी पनि अलि छाला सुक्खा हुने समस्या भएका बिरामीहरू पनि आइराख्नु भएको छ। अन्त्यमा सबैजनालाई प्रशस्त मात्रामा पानी सेवन गर्नुहोस्, न्यानो भएर बस्नुहोस्, बालबच्चालाई विशेष ख्याल गर्नुहोस् भन्न चाहन्छु।